जङ्गबहादुर राणाका 10 वटा अनौठा र रोचक कुराहरू। जङ्गबहादुर राणा नेपालमा राणा शासन सुरु गर्ने व्यक्ति थिए। उनी प्रधानमन्त्री भीमसेन थापाकी भतिजीका छोरा अर्थात् नाति थिए अनि उनी अर्का प्रधानमन्त्री माथवर सिंह थापाका त सातखै भान्जा थिए। जङ्गबहादुरका पिता बालनरसिंह कुँवरले आफ्नो छोराको नाम वीर नरसिंह राखेका थिए। वीर नरसिंह नाम जस्तै जङ्गबहादुर वीर अनि हत्की पनि थिए। उनको स्वभाव अति नै आँटिलो र जुनसुकै जोखिम पनि सजिलै मोल्न सक्ने जङ्गे खालको थियो। यस्तो जङ्गे स्वभाव देखेर उनका मामा माथवर सिंहले उनलाई जङ्गे भनेर नाम दिएका थिए। मामाले जङ्गे भन्दा भन्दै सबैले उनलाई जङ्गे भन्न थाले। यसरी उनको नाम जङ्गबहादुर कुँवर बन्न गयो। यस्ता जङ्गबहादुर जन्मदा नेपालमा भीमसेन थापा प्रधानमन्त्री थिए अनि जङ्गबहादुरका पिता भीमसेनका एकदमै नजिकका मान्छे थिए। त्यसैले जङ्गबहादुर 16-17 वर्षकै हुँदा उनी सैनिक क्याप्टेनको जागिर पाइसकेका थिए। तर विधिको विडम्बना भीमसेन थापासँग राजदरबार खुसी भएन अनि उनीमाथि राजकुमारलाई मारेको झुठो आरोप लगाएर बर्खास्त गरियो। भीमसेन थापा बर्खास्त भएपछि उनले नियुक्त गरेका जङ्गबहादुर र उनका पिता आदि सबैको जागिर पनि सँगै गयो अनि उनीहरूको सर्वस्व हरण पनि गरिएको थियो। यसरी एक शक्तिशाली धनी परिवार एकाएक सडकमा आइपुगेको थियो। त्यसैले एक शक्तिशाली र ठूलो घरानाको परिवारमा जन्मेर पनि जङ्गबहादुरले धनीको साथसाथै गरिबीको पनि अनुभव गर्न पाएका थिए। प्रस्तुत छ तिनै जङ्गबहादुरका 10 वटा रोचक प्रसङ्गहरू। नम्बर 1, आँटिलो र शक्तिको लागि मर्न र मार्न नडराउने। जङ्गबहादुर राणा नेपालका प्रथम श्रीतिन महाराज हुन्। कोत पर्वमा आफ्ना विपक्षीहरूलाई मारेर शक्तिशाली बनेका जङ्गबहादुर राणाले बाँकी विपक्षीहरूलाई भण्डारकाल पर्वमा सिद्ध्याएका थिए। जिउँदै रहेका उनका विरोधीहरू पनि देश छोडेर पलायन हुन बाध्य भएपछि जङ्गबहादुर निकै नै शक्तिशाली बनेका थिए। खासमा राजा रानीलाई नै आफ्नो कठपुतली जस्तो बनाएर राख्न सक्ने जङ्गबहादुर राणा राज संस्था भन्दा पनि शक्तिशाली थिए। नम्बर 2, कूटनीतिमा निकै नै चतुर। जङ्गबहादुरले आफ्ना मावली हजुरबा भीमसेन थापाले अंग्रेजहरूसँग दुश्मनी गर्दा भोगेको हारबाट ठूलो शिक्षा लिएका थिए। अंग्रेजहरूसँग मित्रता गाँच्नुपर्छ भन्ने बुझेका थिए। त्यसैले उनले अंग्रेजहरूलाई खुसी पार्न निकै नै कसरत गरे। उनले अंग्रेजहरूलाई यसरी खुसी पारे कि सुगौली सन्धिमा गुमेका केही भाग राप्तीदेखि महाकालीसम्मको तराई अर्थात् अहिलेको बाँके, बर्दिया, कैलाली तथा कञ्चनपुर जिल्लालाई उनले फेरि नेपाल फर्काएका थिए। विश्वलाई जित्दै आफ्नो बनाउँदै हिँडिरहेको बेलायती साम्राज्यले आफ्नो भूमि फिर्ता दिएको यो अनौठो र अचम्म लाग्दो घटना संसारमा अन्त छैन पनि होला। यो कुराले जङ्गबहादुर राणाको कूटनीति कति सबल थियो भन्ने प्रश्न हुन्छ। तेस्रो नम्बरमा उनी एकदमै लफङ्गा थिए। जङ्गबहादुर राणा पढ्नभन्दा खेलकुद र मार्काटमा बढी मन दिने खालका थिए। बन्दुक, युद्ध र घोडचढी उनलाई सबैभन्दा मनपर्ने विषयहरू थिए। घोडचढीका त उनी निकै नै शौकिन थिए। उनी 10 वर्ष हुँदाको एउटा घटना छ। उनको पिताको घोडा उनलाई चढ्न खुबै रहर लाग्दो रहेछ, तर उनी बच्चा भनेर उनलाई घोडा चढ्न कसैले दिएन। एक दिन कोही नभएको मौकामा उनी घोडा चढेछन्। घोडा तर्सेर दौडिएछ। तर्सिएको घोडामा पनि नखसी अडिएर बसेका बालक जङ्गबहादुरले त्यसपछि घोडालाई कसरी सम्हाल्ने भन्ने कुरा सिके रे। पछि उनले आफ्नो लागि बम्बईबाट 30 वटा अरब जातका घोडाहरू समेत मगाएका थिए। घोडाको यस्तो शौकिन थिए जङ्गबहादुर। नम्बर 4, एकदमै जुवाडे। जङ्गबहादुर जुवा खेल्न अति नै मन पराउँथे। तत्कालीन प्रधानमन्त्री भीमसेन थापालाई बर्खास्त गरेपछि जङ्गबहादुरले खाइरहेको जागिर पनि गएको थियो। त्यसपछि उनी पूर्णकालीन जुवाडे बनेका थिए। त्यसबेला उनले निकै नै पैसा हारे। जुवामा हारेको ऋण तिर्न भनेर उनी काम खोज्न बनारससम्म गए, तर कमाउन भने सकेनन्। फर्केर आउँदा घरमा भएकी श्रीमती पनि बितिसकेछन्। त्यसपछि उनले जुक्ति लगाए दोस्रो बिहा गर्ने। त्यही बिहामा आएको दाइजोबाट उनले जुवामा हारेको ऋण तिरे अनि त्यसपछि उनी दरबारको पनि नजिक हुन थाले। नम्बर 5, एकदमै स्त्री लम्पट। जङ्गबहादुरको 11 वर्षकै उमेरमा विवाह भएको थियो, तर पहिलो श्रीमती उनी 20 वर्ष नपुग्दै बितेपछि उनले दोस्रो विवाह गरे। यो विवाहलाई उनले एउटा हत्कण्डाको रूपमा प्रयोग गरे। त्यस्तै उनले अनगिन्ती स्त्रीहरूसँग विवाह गरे।
उनका रानी, महारानी, बडमहारानी आदि विभिन्न नाम दिएका थरी थरीका रानीहरू थिए। त्यस्तै उनका प्रेमिकाहरू पनि हजारौं थिए भनिन्छ। यस्ता स्त्री लम्पट थिए जङ्गबहादुर राणा। नम्बर 6, जनताहरू बीच निकै नै पपुलर, मारकाट गर्ने अनि अति नै बदमास, जुवाडे अनि स्त्री लम्पट भए पनि उनले जनतालाई भने मोहनी नै लगाएका थिए। यो कुरा पनि जङ्गबहादुरले आफ्ना मावली हजुरबुवा भीमसेन थापा प्रधानमन्त्री हुँदाको कालबाट सिकेका थिए। मावली हजुरबुवा भीमसेन थापाले जनतालाई खुसी पार्न सकेका थिएनन्। त्यसैले भीमसेन थापालाई राजकुमारलाई मारेको झुठो आरोप लगाएर जेल हाल्दा पनि भीमसेनको समर्थन गर्ने कोही पनि भएनन्। त्यसबेला यदि उनले जनतालाई खुसी पारेको भए उनको विरुद्धमा कसैले पनि षड्यन्त्र गर्न सक्दैनथे। यो कुरालाई प्रष्टसँग बुझेका जङ्गबहादुरले जनताहरूलाई खुसी पार्ने अनेक उपायहरू गरेका थिए। त्यसैले उनको बारेमा घर घरमा चर्चा हुन्थ्यो। सबै सकारात्मक कुराहरूको मात्रै चर्चा हुने गर्दथे। घर घरमा उनका वीरगाथाहरू सुनाउने पनि चलन थियो। उनको घोडचढीको, उनको पौडी कलाको, धरहराको टुप्पोबाट हाम फालेको किम्वदन्ती, हात्तीले कुल्चाउँदा समेत नमरेको किम्वदन्ती, जिउँदै बाघ समाउँथे रे भन्ने किम्वदन्ती अनि बच्चा बेलामा सर्पको टाउको समातेर मारेका कथाहरू घर घरमा प्रचलित थिए। अनि नम्बर 7, सिकारी। जङ्गबहादुरलाई मारकाटको खुबै शौक थियो। त्यसैले होला कोत पर्व र भण्डारखाल पर्वमा विरोधीहरूलाई सजिलै मुला काटे जस्तो काट्न सकेका। अनि उनी जहाँ जाँदा पनि घोडामा सवार हुन्थे अनि जहाँ जाँदा पनि शिकार खेल्न अघि परिहाल्थे। त्यसैले उनी गोला बारुद र बन्दुक सहितको सम्पूर्ण बन्दोबस्ती गरेर हिँड्ने गर्दथे। त्यस्तै 8औं नम्बर, घोडा यात्रा। सन् 1953 को गर्मी समयमा जङ्गबहादुरले बद्रीनाथ दर्शन गरेर फर्कने क्रममा नेपालको सिमानादेखि काठमाडौँसम्म 109 माइल लामो यात्रा घोडामा नै चढेर गरेका थिए। यो यात्रामा उनले 12 वटा विभिन्न घोडा बदलेका थिए भनेर भनिन्छ। अनि 9 नम्बरमा, नयाँ रेकर्ड राख्ने बेलायत यात्रा। हवाईजहाज नभएको त्यो समयमा बेलायत निकै नै टाढा थियो। त्यसैले त एसियाका कुनै पनि राष्ट्र प्रमुखले त्यस बेलासम्म बेलायतको भ्रमण गरेकै थिएनन्। हुन पनि जङ्गबहादुरले नेपाल छोडेको 4 महिनापछि मात्रै उनी बेलायत पुगेका थिए। यसरी बेलायत पुग्ने एसियाकै पहिलो प्रधानमन्त्री भएर जङ्गबहादुर राणाले रेकर्ड नै राखेका थिए। उनी बेलायत भ्रमण गर्ने पहिलो प्रधानमन्त्री मात्रै नभएर त्यति लामो समयसम्म बेलायतमा बस्ने एकमात्र नेपाली प्रधानमन्त्री पनि बनेका थिए। अहिलेसम्म अरू कुनै पनि राष्ट्र प्रमुखले त्यति लामो समय विदेशमा बिताएको छैन। नम्बर 10, बेलायतीहरू टुवा परेका थिए। जङ्गबहादुरको बेलायत यात्रा एउटा अनौठो यात्रा थियो। उनले आफू चढ्ने पानी जहाजमा समुद्री डाकुहरूबाट बच्न तोपहरू पनि जडान गरेका थिए। अनि उनको भ्रमण टोली सम्पूर्ण रूपमा पूर्ण थियो। उनले कट्टर हिन्दूहरूलाई भान्से बनाएर लगेका थिए। पूजा गर्न भनेर एउटा गमलामा पिपलको बिरुवा समेत लिएर गएका थिए। पानीको लागि 40 वटा पित्तलका काग्रीहरू, दुधको लागि दुहुनो गाई र महिनौसम्म पुग्ने गरेर दाल, चामल, खानेकुराहरू सबै आफ्नो साथमा लिएर गएका थिए। बेलायतमा पनि उनले आफ्नै क्याम्प बनाएर बसेका थिए। नेपाली पाराको अलग्गै भान्सा तयार थियो। खाना आफ्नै तरिकाले पकाउँथे, आफ्नै तरिकाले खान्थे। आफ्नै गाईको दुध, दही खान्थे। ती गाईहरूलाई अरूले छुन पनि पाउँदैनथे। त्यस्तो अनौठो दृश्य देखेर बेलायतीहरू टुवा पर्थे। हुन पनि 42 जनाको भ्रमण दलसहित आफूलाई चाहिने सबै कुरा बोकेर आएको यो टोली जस्तै बेलायतीहरूले त्यसअघि देखेका पनि थिएनन्। नेपाली दौरा सुरुवालमा सजिएको नेपाली टोली बेलायत घुम्दा बेलायतीहरू रमिता मानेर हेर्ने गर्थे। उनले त्यहाँको कला, संस्कृति, जनजीवन र कानुनको बारेमा सूक्ष्म रूपमा अध्ययन गरेका थिए। ती सबै कुराहरू नेपाल ल्याएर उनले नेपालमा पनि ती कुराहरू उपयोग गरेका थिए। यसरी जङ्गबहादुरले नेपालकै पहिलो कानुन बनाए, पश्चिमी शैलीका चालचलन र पश्चिमी शैलीका भवनहरू पनि बनाउन लगाए। यस्ता अनौठा पात्र थिए जङ्गबहादुर। जङ्गबहादुर राणाको बारेमा तपाईलाई अरू थप केही जान्न मन छ भने कृपया कमेन्टमा लेख्नुहोला। मैले भेटेसम्म र जानेसम्म अवश्य पनि चर्चा गर्नेछु। भिडियो हेर्नुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद छ। यसअघि मैले जङ्गबहादुरले प्रेमिका गजेन्द्र लक्ष्मीलाई रानी बनाउने कसम कसरी पूरा गरे भन्ने बारेमा चर्चा गरेको थिएँ। त्यसपछि दोस्रो भागमा जङ्गबहादुरका 42 जना श्रीमतीहरूको बारेमा चर्चा गरेको थिएँ भने तेस्रो भागमा जङ्गबहादुरले बेलायती युवती लोरा बेलमाथि कसरी 2 अर्ब रुपियाँ खर्च गरे भन्ने बारेमा चर्चा गरेको थिएँ।
चौथो भागमा तामाङ युवती ग्याल्मोलाई अपहरण गर्नुको परिणामको बारेमा चलन चल्तीमा रहेको एउटा किम्बदन्तीको चर्चा गरेको थिए भने पाँचौं भागमा पुतली सडक नामको उत्पत्ति गर्ने जङ्गबहादुरकी पुतली रानीको चर्चा गरेको थिए।